Hello everyone, welcome to my YouTube channel Dinesh Math Classes. हामीले लास्ट क्लासमा यो क्वेशन नम्बर 3 सम्म गरेका थियौं. If truth values of the statements P, Q, R and S be T, T and F मतलब चारवटा स्टेटमेन्ट दिएको थियो अनि P को ट्रुथ भ्यालु T थियो, Q को F, R को T अनि फेरि S को F. त यो स्टेटमेन्टहरुको के निकाल्नु थियो? ट्रुथ भ्यालुज. त एकदम सजिलो थियो. यहाँनिर P, Q, R, S को बारेमा के भनेको छ कि P ट्रू छ, Q फल्स छ, R ट्रू छ, S फल्स छ भनेपछि एउटा मात्रै केसमा हामीले यो स्टेटमेन्टको ट्रुथ भ्यालु के निकालेका थियौं? T भनेपछि ट्रुथ भ्यालु अफ गिवन स्टेटमेन्ट इज T. द सेम यस्तै क्वेशन एउटा छ यहाँनिर 4 नम्बर. लेट P, Q, R and S be four simple statements. यो चारवटा स्टेटमेन्टहरु छन्. If P is true, Q is false, R is true and S is false. यहाँ दिएको छ P true छ रे, Q false छ, R is true and S is false. सेम अगाडि जस्तै. Find the truth values of following compound statements. भनेपछि यसको ट्रुथ भ्यालु निकाल्ने, यसको निकाल्ने, यसको निकाल्ने, यसको र यसको निकाल्ने. एकदम सिम्पल क्वेशन छ, सेम अगाडिकै क्वेशन छ. त त्यो यो क्वेशनको सोलुसन पहिला हेर 3 को अनि त्यसपछि यो पनि गरिहाल्छौं. है त एउटा केस कन्सिडर गर्ने हो. एउटा केस के हुन्छ? P ट्रू, Q इज फल्स. यसमा हेर P मा ट्रू राख्ने, Q मा फल्स राख्ने, त्यसबाट नट Q निकाल्ने, P और नट Q निकाल्ने. बस यसको ट्रुथ भ्यालु थाहा भइहाल्छ. त हामी नेक्स्ट क्वेशनमा जाउँ. क्वेशन नम्बर 5 हेरौँ स्टुडेन्ट्स. क्वेशन नम्बर 5 मा छ इफ P and Q are any true statements prove that. दुईटा स्टेटमेन्ट छ P र Q. त प्रुभ गर. ए नम्बरमा P and not P is equivalent. यो तीनटा लाइनको मतलब के हो? इक्विभ्यालेन्ट विथ C. C भनेको कन्ट्राडिक्सन. मतलब प्रुभ गर यो स्टेटमेन्ट कन्ट्राडिक्सन हो. त्यसको ट्रुथ टेबल देखाउने हो. यसको ट्रुथ भ्यालुज फल्स मात्रै आयो भने कन्ट्राडिक्सन सँग इक्विभ्यालेन्ट भइहाल्छ. बी नम्बरमा P और Q is equivalent with Q और P. कति इजी क्वेशन सोधेको छ 2020 मा. यो स्टेटमेन्ट र यो स्टेटमेन्टलाई इक्विभ्यालेन्ट देखाऊ. यसमा के फरक छ? P अगाडि छ, यसमा P पछाडी छ. मतलब कम्युटेटिभ प्रपर्टी भनेको छ शो गर्नलाई कि यो स्टेटमेन्ट र यो स्टेटमेन्ट इक्विभ्यालेन्ट छ. सी नम्बरमा छ नेगेसन अफ P और नट Q इज इक्विभ्यालेन्ट विथ नेगेसन अफ P एन्ड Q. त यो पनि सिम्पल छ. खास यो गरेको के हो? यो और को नेगेसन थाहा छ नि. और छ भने यसको नेगेसन एन्ड भइहाल्छ. अनि यो स्टेटमेन्टको नेगेसन त P को नेगेसन हेर यहाँनिर छ. त्यसपछि यसको नेगेसन यो अलरेडी नेगेसनमा छ अनि फेरि नेगेसन गर्यो भने डबल नेगेसन गरेर कति आउँछ? Q आउँछ. मतलब यो डिमोर्गन्स ल हो, अरु केही हैन. डी नम्बर हेर इम्प्लाइज नट P इम्प्लाइज नट Q मतलब कन्डिसनल हो. यो केसँग इक्विभ्यालेन्ट हुन्छ? यसको कन्ट्रापोजिटिभ. थाहा छ कुनै पनि कन्डिसनलको कन्ट्रापोजिटिभ कसरी निकालिन्छ? हाइपोथेसिस र यो कन्क्लुजन. यसको कन्ट्रापोजिटिभ हुन्छ. कन्क्लुजनको नेगेसन गर्दिने अनि त्यसलाई हाइपोथेसिस बनाउने. त नट Q को नेगेसन Q. यो भयो हाइपोथेसिस. त्यसपछि जुन यसमा हाइपोथेसिस छ त्यसको नेगेसन गरेर कन्क्लुजन बनाउने. बस त्यही छ. हामीलाई थाहा छ कुनै पनि कन्डिसनल आफ्नो कन्ट्रापोजिटिभसँग इक्विभ्यालेन्ट हुन्छ. त्यसैगरी यहाँनिर यो स्टेटमेन्टको कन्ट्रापोजिटिभ यो हो. त अरु के हैन ट्रुथ टेबल देखाउनुस् यसमा. ओके हेरौँ त ट्रुथ टेबल. त क्वेशन नम्बर ए को पहिला ट्रुथ टेबल हेरौँ. क्वेशन नम्बर ए को ट्रुथ टेबल. ओके के चाहियो? त P चाहियो. त्यसपछि यसको नेगेसन चाहियो. नट Q हैन, नट P. ठीक. त्यसपछि यो दुईटाको के चाहियो त? एन्ड चाहियो. P एन्ड नट P. अनि C भनेको थाहै छ यो कन्ट्राडिक्सन हुन्छ. अब हामीले कतिवटा केस लिने? त यसमा एउटै सिम्पल स्टेटमेन्ट छ. त हामीले दुईटा केस लिन्छौं. ट्रू कि द फल्स. यो P भन्ने स्टेटमेन्ट कि द ट्रू कि द फल्स. यदि यो ट्रू भयो भने यसको नेगेसन के हुन्छ? फल्स. यदि यो फल्स भयो भने यसको नेगेसन ट्रू. एन्ड को नियमले के भन्छ कि यो दुईटै ट्रू भएपछि बल्ल ट्रू हुन्छ, अदरवाइज फल्स. त दुईटै ट्रू छ छैन भनेपछि यो के भयो? फल्स. दुईटै ट्रू छ छैन भनेपछि के भयो? फल्स. अनि कन्ट्राडिक्सनको बारेमा के थाहा छ? यो त अलवेज फल्स हुन्छ. यो अलवेज फल्स हुन्छ.
भनेपछि हामीले के गर्छौं अब लाइन ड्रा गरौँ है त। त्यहाँ हेर यसमा हेर यसको ट्रुथ भ्यालुज एफ एफ त्यसको कन्ट्राडिक्सनको त एफ एफ हुन्छ नै भनेपछि यसलाई हामी यसरी देखाउँछौं कि यसलाई यसरी एरो देखाएर अनि हामी यहाँ के लेखिदिन्छौं त सेम भन्न खोजेको यो ट्रुथ भ्यालुजहरु र यसको ट्रुथ भ्यालुजहरु सेम छ देयरफोर है देयरफोर के लेख्छौं त p and not p this statement is equivalent with contradiction ठीक छ। ओके बी नम्बर हेर एकदम इजी छ p और q और p देखाउनु छ। ओके बी नम्बर त हामीलाई के चाहियो p q त्यसपछि यसको और अनि q लाई अगाडि p ले पछाडी गएर यो चाहियो त हामीलाई चाहियो p अनि q त्यसपछि यो दुटाको और त्यसपछि q लाई अगाडि राखेर फेरि q और p त यसमा टेबल यस्तो बन्ने भयो एउटा यहाँबाट लाइन ड्रा गर्नु पर्यो एउटा यहाँबाट अनि चारवटा यसरी। अब यसमा दुईटा सिम्पल स्टेटमेन्ट छ त हामीले कतिवटा केस लिन्छौं चारवटा दुईटै ट्रु ट्रु फल्स फल्स ट्रु फल्स फल्स जहिले पनि यही चारवटा केस हुन्छ जब दुईटा सिम्पल स्टेटमेन्ट छ भने। अर्को नियमले के भन्छ कि दुईटै फल्स भयो भने बल्ल यो फल्स हुन्छ अथवा दुईटा मध्ये एउटा पनि सही छ त यो सही भइहाल्छ त ट्रु ट्रु दुईटै सही छ त ट्रु ट्रु फल्स मध्ये एउटा ट्रु छ भनेपछि ट्रु फल्स ट्रु मध्ये एउटा ट्रु आयो त ट्रु र दुईटै फल्स आएपछि यो बल्ल के हुन्छ फल्स हुन्छ। अब q अगाडि छ p पछाडी छ के फरक पर्छ ट्रु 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 फल्स ट्रु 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 फल्स ट्रु फल्स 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 यसमा केही छँदै छैन। p और q त दुईटा मध्ये एउटा पनि सही छ भन्ने हो सही भइहाल्छ दुईटा फल्स भएपछि फल्स चाहे q और p होस् यो ट्रु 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 भइहाल्छ फल्स ट्रु ट्रु भइहाल्छ ट्रु फल्स ट्रु हुन्छ फल्स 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 हुन्छ भनेपछि यो र यो टेबललाई राम्रोसँग हेर यो सेम आयो देयरफोर p और q this statement is equivalent with q और p ठीक छ यो बी नम्बर भयो। ओके सी नम्बर हेरौं नेगेसन अफ p और नेगेसन अफ q पहिला p चाहियो त्यसपछि q चाहियो अनि त्यसपछि q को नेगेसन अनि और निकालेर फेरि यो होल को नेगेसन अनि यतातिरको लागि के चाहियो p को नेगेसन पनि चाहियो त यसलाई हेरेर हामीले ट्रुथ टेबल बनाउने हो है नेगेसन अफ p और नट q। सी नम्बर हेरौं क्वेशनमा के छ नेगेसन अफ p और नट q इक्विभ्यालेन्ट देखाउनु छ नेगेसन अफ p एन्ड q यो हेरेर हामीले ट्रुथ टेबल बनाउने हो त के देखाउनु पर्यो सबभन्दा सुरुमा p q p को नेगेसन चाहियो त नेगेसन अफ p q को नेगेसन चाहियो त नेगेसन अफ q त्यसपछि यो दुईटा निकाल्दियौ पहिला p और नट q p र नट q को और p और नट q यो आएपछि बल्ल यसको नेगेसन थाहा हुन्छ नेगेसन अफ p और नट q अनि लास्टमा यो राख्देऊ नेगेसन अफ p एन्ड q त चारवटा केस पहिला लेखिहालौं दुईटै ट्रु यो फल्स p फल्स यो ट्रु कि त दुईटै के हुन्छ फल्स हुन्छ यो चारवटा केस आयो ठीक। अब p को नेगेसन त p मा हेर t t f f त्यसको नेगेसन के हुन्छ f f t t यो भयो f f t t q को नेगेसन हेर t f t f t f t f त्यसको नेगेसन f t f t f t f t यहाँनिर और कसको और हो p को यानी हामीले यो हेर्ने p र नट q हेर्ने और को नियम ख्याल गरिहाल दुईटा मध्ये एउटा पनि सही छ भने सही भइहाल्छ ट्रु फल्स एउटा सही आयो भनेपछि सही ट्रु ट्रु दुईटै ट्रु फल्स फल्स यहाँ दुईटै फल्स छ भनेपछि बल्ल यो फल्स फल्स ट्रु एउटा ट्रु छ त ट्रु भयो। अब यो के हो त
यही स्टेटमेन्टको यो निगेसन हो। हेर त यो सेम छ, यसको निगेसन त यसको अपोजिट लेख। टी को निगेसन एफ, टी को निगेसन एफ, एफ को निगेसन टी, टी को निगेसन एफ। क्लियर? यहाँनिर एन्ड चाहियो। कसको कसको एन्ड? नट पी, मतलब यो हेर्नु पर्यो हामीले, नट पी र क्यू, यो र यो हेर। एन्डको नियमले भन्छ कि दुईटै सही भएपछि सही हो, अदरवाइज फल्स। त के यो दुईटै सही छ? नट पी र क्यू हेर त, दुईटै सही छ छैन भनेपछि फल्स। दुईटै सही छ, दुईटै ट्रू छ छैन भनेपछि फल्स हो। दुईटै ट्रू छ भनेपछि यो केसमा मात्रै यो के भयो त? ट्रू भयो, किनकि नट पी पनि ट्रू छ, क्यू पनि ट्रू छ, त ट्रू भयो। यहाँ हेर एउटा फल्स आयो भनेपछि बाँकी सबै के भयो? फल्स भयो, फल्स। बस यसलाई टेबल आफै क्रिएट गर। यहाँनिर सेम लेखिदेऊ, लेख्ने देयरफोर दिस इज इक्विभ्यालेन्ट विथ दिस, प्रुभड। यहाँ त्यो आफै लेख्न सक्छौ है त। लास्ट क्वेसनमा जाउँ, डी नम्बर। डी नम्बरको क्वेसनले के भनेको छ? सेकेन्ड लास्ट क्वेसन, नट पी इम्प्लाइज नट क्यू इज इक्विभ्यालेन्ट टु क्यू इम्प्लाइज पी। नट पी इम्प्लाइज नट क्यू क्वेसन छ, नट पी इम्प्लाइज नट क्यू इज इक्विभ्यालेन्ट विथ क्यू इम्प्लाइज पी। त ट्रुथ टेबल मेन देखाउने हो, अरू केही पनि होइन। के चाहियो हामीलाई त? पी चाहियो, चाहियो, क्यू चाहियो, चाहियो। पी को निगेसन छ, त निगेसन अफ पी। क्यू को निगेसन छ, त निगेसन अफ क्यू। त्यसपछि यो दुईटाको कम्बाइन गरिदेऊ, इम्प्लाइज यो दुईटाको, यानी निगेसन अफ पी इम्प्लाइज निगेसन अफ क्यू। यो आयो, आयो। त्यसपछि क्यू इम्प्लाइज पी। ठिक छ, अब टेबल क्रिएट गरिहालौँ। त फेरि दुईटा सिम्पल स्टेटमेन्ट, त चारवटा केस, ट्रू ट्रू, ट्रू फल्स, फल्स ट्रू, फल्स फल्स। पी को निगेसन, त पीमा हेर टी, टी को निगेसन एफ, टी को निगेसन एफ, एफ को निगेसन टी, एफ को निगेसन टी। क्यूमा हेर नट क्यू, टीएफ टीएफ, टीएफ टीएफ, त्यसको निगेसन एफ टी एफ टी, एफ टी एफ टी। यहाँनिर आऊ, नट पी इम्प्लाइज नट क्यू, मतलब यो हाइपोथेसिस, यो कन्क्लुजन। नट पी, यहाँ छ नट पी, यसलाई हेरेर बल्ल यो हेर्ने, हाइपोथेसिस हेरेर कन्क्लुजन हेर्ने। यसको नियम थाहा हुनुपर्छ। यो स्टेटमेन्ट एउटै केसमा फल्स हुन्छ, यो स्टेटमेन्ट एउटै केसमा फल्स हुन्छ जब हाइपोथेसिस ट्रू हुन्छ, हाइपोथेसिस ट्रू हुन्छ र कन्क्लुजन फल्स हुन्छ। यो केसमा मात्र यो फल्स हुन्छ। त खोजौँ टी र एफ, खोज नट पी, यहाँ टी र यहाँ एफ, यहाँ हेर ट्रू फल्स, हाइपोथेसिस सही छ तर कन्क्लुजन फल्स छ, यसमा मात्र के भयो त? फल्स भयो। बाँकी फल्स फल्स पनि यो ट्रू हुन्छ, फल्स ट्रू पनि ट्रू हुन्छ, ट्रू ट्रू त ट्रू हुन्छ नै। यसमा हो क्यू इम्प्लाइज पी, नाउ क्यू इज द हाइपोथेसिस, मतलब यो हेर्ने, त्यसपछि यो हेर्ने, पी इज द कन्क्लुजन। त क्यूमा ट्रू खोज, कन्क्लुजन यानी पीमा फल्स खोज, टी र एफ। त यताबाट हामी यसरी हेर्ने है, यसरी हेर्ने, ट्रू ट्रू एउटा ट्रू हुन्छ नै, फल्स ट्रू, हेर हाइपोथेसिस फल्स छ, कन्क्लुजन सही छ भनेपछि यो सही हुन्छ है। यहाँनिर हेर हाइपोथेसिस ट्रू, कन्क्लुजन फल्स, त टीएफ बल्ल के भयो? एफ भयो, अनि फल्स फल्स त ट्रू हुन्छ। त यहाँ हेर यो र यो के आयो त? सेम आयो, दिस इज सेम। देयरफोर नट पी इम्प्लाइज नट क्यू is equivalent with q implies p, proved। यसरी प्रुभ गर्ने हो है त। अब एउटा यो लास्ट क्वेसन, यो तिमीहरू आफै गर, यो होमवर्क भयो तिमीहरूको लागि। अब अर्को टाइपको क्वेसनमा जाउँ। क्वेसन नम्बर 5 भयो। अब 6 नम्बर क्वेसनमा जाउँ। क्वेसन नम्बर 6 हेरौँ स्टुडेन्ट्स, अलिकति फरक किसिमको क्वेसन है त। फाइन्ड द ट्रुथ भ्यालु and the negation of the following statements। पहिला त ट्रुथ भ्यालु निकाल्ने हो। ट्रुथ भ्यालु भन्नाले यो टी हो कि एफ हो? ट्रू भयो भने टी, फल्स भयो भने एफ। त्यसपछि दिएको जुन स्टेटमेन्ट छ त्यसको के लेख्ने त? निगेसन लेख्ने। ठीक छ। त फर्स्ट क्वेसन, सोलुसन 1 नम्बरको,
यहाँ हेरौँ स्टेटमेन्ट के दिएको छ 3 + 2 = 6 और 6 इज अ मल्टिपल अफ 3। यहाँनिर दुईटा सिम्पल स्टेटमेन्ट छ। एउटा सिम्पल स्टेटमेन्ट यो हो, एउटा सिम्पल स्टेटमेन्ट यो हो, अनि दुईटा सिम्पल स्टेटमेन्टको बीचमा के छ त और यानी डिस्जङ्सन। त्यसको मेथड बुझ। यिनीहरूको पहिला नोटेसन दिन्छौँ। यसलाई सपोज गर्छौँ पी, यसलाई सपोज गर्छौँ क्यू, अनि और को सिम्बल दिएर यसलाई हामी सिम्बलमा लेख्छौँ है त। भन्न खोजेको यसलाई यसरी पी र क्यू सपोज गरिदिने। यहाँ हेरौँ लेट, यहाँ लेट गर्ने, लेट पी, पी भनेको 3 + 2 = 6, अनि यो ट्रू हो कि फल्स हो? यो फल्स हो भनेपछि ब्राकेटमा के लेख्ने एफ, एफ भनेको ट्रुथ भ्यालु अफ दिस स्टेटमेन्ट। त्यसपछि क्यू, क्यू यसलाई सपोज गरिदिने 6 इज अ मल्टिपल अफ 3, 6 इज अ मल्टिपल अफ 3। सही कुरा हो कि 6 3 को मल्टिपल हुन्छ त हुन्छ, 3 2 = 6 भनेपछि यो सही हो। यसलाई के लेख्ने ट्रू लेख्ने। त्यसपछि लेख्ने गिभन स्टेटमेन्ट, गिभन स्टेटमेन्ट इज रिटन एज, रिटन एज मतलब गिभन स्टेटमेन्टलाई सिम्बलमा लेख्ने यसरी पी और को सिम्बल यो हो अनि क्यू, पी और क्यू इन सिम्बल, इन सिम्बल दिएको स्टेटमेन्टलाई सिम्बलमा हामी यसरी लेख्छौँ पी और क्यू। त्यसपछि हामीलाई के चाहियो त यसको ट्रुथ भ्यालु चाहियो। त गिभन स्टेटमेन्ट इज रिटन एज पी और क्यू इन सिम्बल मतलब सिम्बलमा यो स्टेटमेन्टलाई यसरी लेख्यौँ। यो पी भयो, यो क्यू भयो, बीचमा और को सिम्बल यो हो। अब यो त हामी डाइरेक्ट लेख्न सक्छौँ। पी के छ? पी फल्स छ, क्यू ट्रू छ। त दुईटा मध्ये एउटा ट्रू छ भने डिजङ्सनको नियमले के भन्छ कि यो स्टेटमेन्ट सही हो, त हामी डाइरेक्ट लेख्न सक्छौँ दिस स्टेटमेन्ट इज ट्रू। तर डाइरेक्ट नलेखेर हामीले एउटा सानो ट्रुथ टेबल देखाउँछौँ। के देखाउँछौँ? ट्रुथ टेबल, एकदम सानो ट्रुथ टेबल। यहाँ हेर पी क्यू, पी और क्यू यसरी एउटा सानो ट्रुथ टेबल बनाउँछौँ। हेरिहाल ल। पी के छ? ट्रू कि फल्स? यहाँ हेर फल्स, यहाँ फल्स भयो। क्यू के हो? ट्रू। त पी र क्यू मध्ये एउटा ट्रू छ, त यो औरले के भन्छ त यो ट्रू भयो। त्यहाँ लेख्ने देयरफोर ट्रुथ भ्यालु अफ, ट्रुथ भ्यालु अफ गिभन, गिभन स्टेटमेन्ट, गिभन स्टेटमेन्ट इज टी। यो त पहिलो क्वेसनको आन्सर भयो। यो हामी टेबल नबनाएर डाइरेक्ट यहाँ लेख्न सक्थ्यौँ द गिभन स्टेटमेन्ट इज ट्रू, किनकि पी र क्यू मध्ये एउटा के छ? सही छ। यो त भयो पहिलो क्वेसनको आन्सर। वाट इज द ट्रुथ भ्यालु? जुन क्वेसन थियो नि फाइन्ड द ट्रुथ भ्यालु, त्यसको आन्सर आयो। अब यसको निगेसन लेख्ने। त निगेसन लेख्ने कसरी त? अब यसको निगेसन यो दिएको स्टेटमेन्टको निगेसन। त हेर यदि पहिलाको क्लासहरू तिमीले पढेको छौ भने तिमीहरूले मैले के भनेको थिएँ कि और छ हैन, यो पी और क्यू। यहाँ हेर पी और क्यू, मलाई चाहियो यसको निगेसन। यो जुन स्टेटमेन्ट छ नि पी और क्यू, यसको निगेसन चाहियो। त हामीलाई थाहा छ यो स्टेटमेन्ट केसँग इक्विभ्यालेन्ट हुन्छ? डिमोर्गन्स लले के भन्छ कि और को निगेसन छ भने यो एन्ड हुन्छ, अनि यो अलग अलग निगेसन हुन्छ। पी को निगेसन अनि त्यसपछि एन्ड दिएर क्यू को निगेसन। त यसलाई हामी यसरी लेख्छौँ, यसको पनि निगेसन गर्ने, औरलाई एन्डमा लेखिदिने अनि यसको निगेसन गरिदिने। भनेपछि हामीले यसरी लेख्ने 3 + 2 इज नट इक्वल टु 6। यसको निगेसन भयो, और कहाँ चेन्ज हुन्छ? एन्डमा। त्यसपछि यसको निगेसन 6 इज अ मल्टिपल अफ 3, त्यसको निगेसनले के भन्छ? 6 इज नट अ मल्टिपल अफ 3। यो भयो आन्सर। यसलाई सम्झिनको लागि हामीले यो रिजल्ट सम्झिने है। यसलाई सम्झिनको लागि हामीले यो रिजल्ट सम्झिने। हामीलाई थाहा छ
p और q को नेगेसन केसँग इक्विभ्यालेन्ट हुन्छ नट p एन्ड नट q ठीक छ त यो भयो अर्को क्वेशनको आन्सर ठीक छ नि फेरि एकचोटि सुनिहाल बीचमा और छ त्यसको नेगेसन लेख्नु छ त्यसलाई एन्डमा कन्भर्ट गरिदिने अनि यसको नेगेसन पनि गरिदिने यसको नेगेसन पनि गरिदिने यसको नेगेसन के हुन्छ 3 + 2 नट इक्वल टु 6 यसको नेगेसन के हुन्छ 6 इज नट अ मल्टिपल अफ 3 2 नम्बरमा आऊ 8 इज अ प्राइम नम्बर एन्ड 4 - 1 इक्वल टु 3 यहाँनिर के छ त एन्ड छ त यसलाई सपोज गर्ने p सेम यस्तै p भनेको p लेखेर 8 इज अ प्राइम नम्बर के 8 प्राइम नम्बर हो होइन 8 इज नट अ प्राइम नम्बर भनेपछि यो फल्स भयो q को बारेमा के लेख्ने 4 - 1 इक्वल टु 3 के हो सही हो यो सही हो त 2 नम्बर p भनेको 8 इज अ प्राइम नम्बर 8 प्राइम नम्बर हुन्छ हुँदैन भनेपछि यो के भयो फल्स भयो q लाई के मान्दिने 4 - 1 इक्वल टु 3 यो सही हो ट्रू त्यसपछि लेख्ने गिभन स्टेटमेन्ट is written as p and q किनकि एन्ड भनेको छ क्वेशन हेरिहाल 8 इज अ प्राइम नम्बर एन्ड 4 - 1 इक्वल टु 3 त्यसलाई हामी के मान्यौ p यसलाई के मान्यौ q त यो भयो p एन्ड q त गिभन स्टेटमेन्टलाई हामी यसरी लेख्यौं इज रिटन एज p एन्ड q इन सिम्बल अब यसको ट्रुथ भ्यालु के हो त सिम्पल p देखाऊ q देखाऊ p एन्ड q यो ट्रुथ टेबल p के हो फल्स यो भयो फल्स q के हो ट्रू 8 इज अ प्राइम नम्बर यो फल्स q भनेको 4 - 1 इक्वल टु 3 यो ट्रू छ अब यहाँ एन्ड छ एन्डको नियमले के भन्छ कि दुईटै सही भएपछि बल्ल यो सही हुन्छ तर दुईटा सही छैन भनेपछि फल्स भयो त यो भयो एउटा सानो टेबल यसको ल क्वेशन के थियो कि यो स्टेटमेन्टको ट्रुथ भ्यालु के हो त अब यसको आन्सर आयो f त्यहाँ लेख्ने देयरफोर ट्रुथ भ्यालु अफ गिभन स्टेटमेन्ट इज f ठीक अब यसको निगेसन लेख यो स्टेटमेन्टको निगेसन अब हामीले के सम्झिनु पर्यो स्टुडेन्ट्स हामीले सम्झिनु पर्यो कि स्टेटमेन्ट दिएको छ p एन्ड q अब यसको निगेसन लेख्नु छ त यो सम्झिने p को निगेसन एन्ड छ भने और मा चेन्ज हुन्छ अनि त्यसपछि q को निगेसन यो पनि के हो त डी मोर्गन्स ल हो है डी मोर्गन्स ल हो यो p एन्ड q किनकि स्टेटमेन्टमा एन्ड लागेको छ त्यसको निगेसन और हुन्छ र p को निगेसन q को निगेसन त निगेसन लेखौं अब p ले के भन्थ्यो 8 इज अ प्राइम नम्बर त यसको निगेसनले के भन्छ यसको निगेसनले भन्छ 8 इज नट अ प्राइम नम्बर 8 इज नट अ प्राइम नम्बर अनि त्यसपछि एन्ड तर यो केमा कन्भर्ट हुन्छ औरमा क्वेशनमा दिएको स्टेटमेन्टमा एन्ड थियो त त्यो केमा कन्भर्ट हुन्छ औरमा त्यसपछि q ले के भन्यो 4 - 1 इक्वल टु 3 त्यसको निगेसनले के भन्छ 4 - 1 नट इक्वल टु 3 अब दिएको स्टेटमेन्ट फल्स हो जुन स्टेटमेन्ट दिएको थियो त्यो फल्स हो त्यसको निगेसन पक्कै पनि के भइहाल्छ ट्रू भइहाल्छ तर यसको ट्रुथ भ्यालु सोधेको छैन हेर न 8 इज नट अ प्राइम नम्बर सही कुरा हो यो प्राइम नम्बर होइन यो ट्रू भयो 4 - 1 इज नट इक्वल टु 3 यो फेरि फल्स हो तर यो एउटा ट्रू छ एउटा फल्स छ बीचमा और छ भनेपछि होल स्टेटमेन्ट के भयो ट्रू भयो त हुनै थियो गिभन स्टेटमेन्ट के छ फल्स त्यसको निगेसन के हुनु पर्यो ट्रू बस यो सम्झिने है त एन्ड को निगेसन यो हो क्वेशन नम्बर 3 मा जाऊ क्वेशन नम्बर 3 मा के भनेको छ हेरौं क्वेशन नम्बर 3 इफ 2 is odd or 3 is a natural number then यहाँ हेर सुरुमै if छ
त्यसपछि यहाँनिर देन छ। अब इफ र देनको जुन यो बीचमा छ नि यो सबै हाइपोथेसिस हो र देन पछाडि जुन छ नि यो कन्क्लुजन हो। अब यो हाइपोथेसिसमा फेरि दुईटा सिम्पल स्टेटमेन्ट छ। यहाँनिर और आएको छ, यो एउटा सिम्पल स्टेटमेन्ट, यो अर्को सिम्पल स्टेटमेन्ट र एउटा सिम्पल स्टेटमेन्ट यो हो। राम्रोसँग सुन, इफ अनि देन को बीचमा यो स्टेटमेन्ट आयो, यो हाइपोथेसिस भयो। तर यो हाइपोथेसिसमा फेरि दुईटा सिम्पल स्टेटमेन्ट छ, 2 इज ऑड और 3 इज अ नेचुरल नम्बर। देन अर्को सिम्पल स्टेटमेन्ट यहाँ छ 2 + 3 = 8। त हामीले यसको नाम दिन्छौँ p किनकि यो सिम्पल स्टेटमेन्ट भयो। यसको नाम दिन्छौँ q, अर्को सिम्पल स्टेटमेन्ट यो हो, र यसको नाम दिन्छौँ r। यसको के नाम दिने? r। भनेपछि हामीले यहाँ के लेख्नु पर्यो? p को बारेमा लेख्नु पर्यो, q को बारेमा लेख्नु पर्यो र r को बारेमा लेख्नु पर्यो। त सुरुमा के थियो? 2 इज ऑड, त्यसपछि 3 इज अ नेचुरल नम्बर। त यहाँनिर फटाफट लेखिहालौँ, 2 इज ऑड अनि 3 इज अ नेचुरल नम्बर। ठिक छ, यही त हो, 2 इज ऑड, 3 इज अ नेचुरल नम्बर। अनि एउटा सिम्पल स्टेटमेन्ट यहाँ छ 2 + 3 = 8। त यो भयो 2 + 3 = 8। अब ट्रू फल्स छुट्याइदिउँ। 2 इज आउट यो गलत कुरा हो, यो एफ भयो, 2 त इभेन हो। 3 इज अ नेचुरल नम्बर, यस 3 इज अ नेचुरल नम्बर, यो भयो ट्रू। 2 + 3 = के 8 हुन्छ? हुँदैन, त यो पनि के हो त? फल्स हो। अब गिभन स्टेटमेन्टलाई सिम्बलमा कसरी लेख्ने त? गिभन स्टेटमेन्ट is written as, कसरी लेख्ने त? राम्रोसँग सुन, यहाँ हेरौँ, इफ र देन, इफ र देनको लागि हामी के लेख्छौँ? इम्प्लाइज। इम्प्लाइज अगाडि हाइपोथेसिस र इम्प्लाइज पछाडि कन्क्लुजन। त कन्क्लुजन त यही हो, अनि कन्क्लुजनलाई के मानेका छौँ? आर, त यता लेख्दिनँ आर। हाइपोथेसिसमा हो, यसलाई के मानेका छौँ? यसलाई मानेका छौँ पी, यसलाई के मानेका छौँ? क्यू। भनेपछि पी और क्यू भयो कि नै? पी और क्यू। त यहाँनिर भयो पी और क्यू। दिस इज द सिम्बोलिक रिप्रेजेन्टेसन अफ दिस स्टेटमेन्ट। त बुझ्यो होला है? फेरि सुने एकचोटि, इफ र देनको लागि के आयो? इम्प्लाइज। क्लियर? इम्प्लाइज पछाडि के हुन्छ? कन्क्लुजन। कन्क्लुजन भनेको यो हो, यसलाई मान्यो आर, त यहाँ आर भयो। यो हाइपोथेसिस हेर, फेरि हाइपोथेसिसमा दुईटा सिम्पल स्टेटमेन्ट छ, 2 इज ऑड, यसलाई मान्यो p, 3 इज अ नेचुरल नम्बर, यसलाई मान्यो q। भनेपछि p और q, यहाँ छ p और q। दिस इज हाइपोथेसिस, दिस इज कन्क्लुजन। अनि इम्प्लाइज कसको लागि आयो त? इफ र देनको लागि। ठिक छ, भनेपछि दिएको स्टेटमेन्टलाई हामीले के लेख्छौँ त? p और q इम्प्लाइज r, त यहाँ त्यही लेख्छौँ। गिभन स्टेटमेन्ट इज रिटन एज p और q इम्प्लाइज r इन सिम्बल। यसलाई हामी सिम्बलमा यसरी लेख्न सक्छौँ। अब यसको के चाहियो त? ट्रुथ टेबल चाहियो। ट्रुथ टेबल त केही पनि गाह्रो छैन, 3टा स्टेटमेन्ट छ, नो प्रब्लम। p छ, q छ, r छ, 3टै लिनु पर्यो। अनि अब के चाहियो? p और q, त यहाँनिर लेख p और q। हाइपोथेसिस आयो, आयो, त्यसपछि आर आयो, आयो, अनि यो कन्डिसनल। अर्को चाहियो p और q इम्प्लाइज r। अब सानो टेबल बनाइदिउँ। यहाँ हेरौँ, p q r। p के हो? फल्स, त्यहाँ लेख फल्स। q के हो? यहाँ हेर, ट्रू, त यहाँ लेख ट्रू। r के हो? फल्स। p और q यहाँ और छ, दुईटा मध्ये एउटा सही छ भने सही भइहाल्छ। p र q मध्ये एउटा सही आयो, यहाँनिर ट्रू छ, भनेपछि यो भयो ट्रू। दिस इज हाइपोथेसिस, दिस इज कन्क्लुजन, किनकि यहाँ कन्डिसनल आएको छ। यो हाइपोथेसिस हो, यानि यो हेरेर यो हेर्ने, हाइपोथेसिस त्यसपछि कन्क्लुजन। त हाइपोथेसिस सही छ, कन्क्लुजन फल्स छ, भनेपछि यो फल्स भयो। कन्डिसनलको नियमले के भन्छ कि हाइपोथेसिस सही छ,
कन्क्लुजन फल्स छ भने त्यो स्टेटमेन्ट के भइहाल्छ फल्स भइहाल्छ त हेर पी और क्यू ट्रू छ आर भनेको कन्क्लुजन फल्स छ भनेपछि ट्रू फल्स के हुन्छ फल्स त यो एफ के भयो त एफ भयो हाम्रो ट्रुथ भ्यालु अफ दिस स्टेटमेन्ट यसलाई हामी डाइरेक्ट पनि हेर्न सक्छौं यसलाई डाइरेक्ट हेर्न सक्छौं हेर 2 इज और 3 इज नेचुरल नम्बर यो और छ अर्को नियमले के भन्छ कि यो दुईटा मध्ये एउटा सही छ भने यो सही भइहाल्छ त यो गलत भए पनि यो त सही छ भनेपछि हाइपोथेसिस के भयो सही भयो कन्क्लुजन के छ गलत त हाइपोथेसिस सही हुँदा हुँदै कन्क्लुजन गलत छ भने यो इफ र देन भन्ने जुन स्टेटमेन्ट हुन्छ त्यो फल्स भइहाल्छ हाइपोथेसिस सही हुँदा हुँदै कन्क्लुजन फल्स छ भने दैट स्टेटमेन्ट इज फल्स ओके त्यही कुरा हामीले टेबलबाट देखायौं अब यहाँ लेख्ने हेन्स ट्रुथ भ्यालु अफ गिभन स्टेटमेन्ट इज एफ यसरी लेख्ने ट्रुथ भ्यालु अफ गिभन स्टेटमेन्ट इज एफ अब जुन स्टेटमेन्ट दिएको छ त्यसको के चाहियो त निगेसन चाहियो मेन यहीँनिर प्रब्लम छ तर गाह्रो छैन हेर अलिकति निगेसनको बारेमा भनौँ हामीले पहिला पढिसकेका छौँ कि कुनै स्टेटमेन्ट पी इम्प्लाइज क्यू छ पी इम्प्लाइज क्यू छ त यसको निगेसन चाहियो कन्डिसनलको निगेसन केसँग इक्विभ्यालेन्ट हुन्छ थाहा छ कन्डिसनलको निगेसन हुन्छ हाइपोथेसिसलाई जस्ताको त्यस्तै लेखेर हाइपोथेसिस जुन छ नि त्यसले जस्ताको त्यस्तै लेखेर एन्ड दिन्छौं अनि क्यूलाई मात्रै निगेसन गर्छौं एन्ड दिस इज द निगेसन अफ दिस कन्डिसनल सुनिहाल पी इम्प्लाइज क्यू को निगेसन हुन्छ पहिलाको क्लासहरु हेर पहिलाको भिडियोहरु हेर मैले डिटेलमा भनेको छु कन्डिसनलको निगेसन चाहियो भने पी लाई जस्ताको त्यस्तै लेखेर एन्ड दिएर क्यू लाई मात्र निगेसन गर्दिने अब यहाँ हेर राम्रोसँग यो हाम्रो स्टेटमेन्ट छ यो कन्डिसनल छ यो इम्प्लाइज हो त यो हाइपोथेसिस हो यो कन्क्लुजन हो त हाइपोथेसिसलाई जस्ताको त्यस्तै लेख्छौं यहाँ है राम्रोसँग हाइपोथेसिसलाई जस्ताको त्यस्तै लेख्छौं पी और क्यू लेख पी ले भन्यो 2 इज ऑड पी ले के भन्यो 2 इज ऑड और यो और को सिम्बल हो क्यू ले के भन्यो 3 इज अ नेचुरल नम्बर 3 इज अलि राम्रो भएन 3 इज अ नेचुरल नम्बर हाइपोथेसिस लेखिसक्यौं अब एन्ड दिएर यो कन्क्लुजन को निगेसन गर्ने हो राम्रोसँग बुझ हाइपोथेसिस जस्ताको त्यस्तै लेखेर कन्क्लुजन लाई निगेसन गर्ने त 2 इज ऑड और 3 इज अ नेचुरल नम्बर यो हाइपोथेसिस भयो जस्ताको त्यस्तै लेख्यौं तर इफ र देन लगाउने हैन यसमा के इम्प्लाइज छैन नि इम्प्लाइज छैन भने इफ र देन आउँदैन एन्ड लेखेर कन्क्लुजन इज आर को निगेसन त आर ले के भन्यो 2 + 3 = 8 त्यसको निगेसनले के भन्छ 2 + 3 is not equal to 8 and this is the negation of given statement मतलब यहाँ यो बुझ हामीसँग स्टेटमेन्ट यो थियो हैन के रे स्टेटमेन्ट हाम्रो के थियो P और Q implies R यो स्टेटमेन्ट को हामीलाई के चाहिएको थियो निगेसन त यो त कन्डिसनल हो कन्डिसनल को निगेसन कसरी ख्याल गर्ने हाइपोथेसिसलाई जस्ताको त्यस्तै लेखेर हाइपोथेसिस भन्नाले थाहै छ यो P और Q भयो P और Q यसलाई जस्ताको त्यस्तै लेखेर एन्ड दिने अनि यो R लाई निगेसन गर्दिने बस यो भइहाल्छ निगेसन अफ एनी कन्डिसनल बस त्यही छ यो क्लियर ओके लास्ट क्वेशनमा जाउँ लास्ट क्वेशनले के भनेको छ इफ र देन यहाँ पनि छ इफ र देन भनेपछि यो हाइपोथेसिस भयो है यो हाइपोथेसिस भयो अनि यो भयो कन्क्लुजन अनि फेरि हाइपोथेसिसमा दुईटा सिम्पल स्टेटमेन्ट छ 2 * 3 = 5 एउटा सिम्पल स्टेटमेन्ट यो छ 2 * 3 = 5 अर्को सिम्पल स्टेटमेन्ट यहाँ छ अनि फेरि यसमा एउटा इम्प्लाइज छ त टेन्सन लिनु पर्दैन यसलाई P मान्दिने यसलाई Q मान्दिने यसलाई R मान्दिने 2 * 3 = 5 implies 3 greater than 1 यसलाई P मानौं 2 * 3 = 5 त क्वेशन नम्बर के रे 3 को लागि P भनेको के त 2 * 3 = 5
q भनेको 3 इज ग्रेटर देन 1 अनि r भनेको के त हेरिहालौं एकचोटी कहाँ गयो 2 into 3 equal to 5 p 3 greater than 1 q र 6 is even त्यो भयो हाम्रो r 6 is even के छ p के छ सही छ छैन यो फल्स q सही छ यो हो ट्रू 3 greater than 1 हुन्छ 6 is even यो पनि सही छ अब स्टेटमेन्टलाई सिम्बलमा लेख्ने given statement is written as कसरी लेख्ने त्यहाँ हेरौं ल if र then को लागि के लेख्छौं implies ठीक implies पछि के लेख्छौं conclusion if र then को लागि के लेख्छौं implies त्यसमा conclusion हेर के छ 6 is even यसलाई मानेको छौं r अनि यो हाइपोथेसिस यसमा फेरि यसलाई के मानेको छौं p यसलाई के मानेको छौं q भनेपछि यसको हाइपोथेसिसलाई लेख्नु पर्यो p implies q यो भित्रको जुन हाइपोथेसिस के कन्डिसनल छ नि योसँग मतलब हुँदैन मेन यो बाहिर के छ if र then योसँग मतलब हुन्छ हाइपोथेसिस भित्र जुन यो कन्डिसनल छ त्योसँग मतलब हैन जस्तो त्यस्तै लेखिदिने यो भयो p यो भयो q p implies q this whole is hypothesis र then पछाडी जुन आउँछ त्यो हो कन्क्लुजन त p implies q implies यो implies कसको लागि if र then को लागि अनि यो कसको लागि त कन्क्लुजन r भयो यो स्टेटमेन्ट भयो दिएको स्टेटमेन्टलाई हामी यसरी लेख्न सक्छौं p implies q implies r the given statement is written as p implies q implies r in symbol मा दिएको स्टेटमेन्टलाई यसरी लेख्न सकिन्छ अब यसको के चाहियो त ट्रुथ भ्यालु चाहियो त ट्रुथ टेबल निकाल दौं फटाफट त p q r पहिला यो चाहियो हामीलाई p implies q त्यसपछि यो पुरै चाहियो हामीलाई p implies q implies r पहिला सिम्पल स्टेटमेन्ट चाहियो p पनि चाहियो q पनि चाहियो r पनि चाहियो p र q बाट यो बन्छ अनि p implies q implies r मतलब यो पुरै लिने हो लास्टमा भनेपछि एउटा सानो टेबल बनाउनु पर्यो अब यो हेर p के छ फल्स यहाँ लेख्नु फल्स q के छ ट्रू यो भयो ट्रू r के छ ट्रू यो पनि ट्रू भयो सेपरेट गर्दियौ यसरी अब के चाहियो त p implies q अब p implies q p is hypothesis q is conclusion त हाइपोथेसिस र कन्क्लुजन हाइपोथेसिस फल्स र कन्क्लुजन ट्रू छ भनेपछि फल्स ट्रू के हुन्छ ट्रू हुन्छ किनकि कन्डिसनलको एउटै नियम छ कि हाइपोथेसिस सही र कन्क्लुजन फल्स भयो भने बल्ल यो फल्स हुन्छ तर हाइपोथेसिस सही के फल्स छ कन्क्लुजन ट्रू छ भनेपछि यो कन्डिसनल ट्रू भयो यसमा हो दिस इज द हाइपोथेसिस एन्ड आर इज द कन्क्लुजन त हामी यो हेरेर यो हेर्ने हो है त हेर त दुईटै ट्रू छ भनेपछि के भयो ट्रू भयो हाइपोथेसिस पनि सही छ कन्क्लुजन पनि सही छ भनेपछि सही भयो हाइपोथेसिस इज ट्रू कन्क्लुजन इज ट्रू सो दिस स्टेटमेन्ट इज ट्रू भनेपछि अब एन्सरमा के आयो त हेन्स ट्रुथ भ्यालु इज t यहाँनिर आफै लेख्ने हेन्स ट्रुथ भ्यालु अफ गिभन स्टेटमेन्ट इज t अब यसको निगेसन लेख्नु पर्यो अब आइडिया आइसकेको होला निगेसन कसको निगेसन लेख्नु छ त्यहाँ हेर यो स्टेटमेन्टको निगेसन चाहियो मतलब हामीलाई यसको निगेसन चाहियो निगेसन अफ p implies q implies r केसँग इक्विभ्यालेन्ट हुन्छ त सिम्पल यो हाइपोथेसिस हो मेन त यो कन्डिसनल हेर्ने हो है यो त हाइपोथेसिस भित्रको कन्डिसनल यसलाई हेर्नु पर्दैन दिस इज द हाइपोथेसिस यो जस्ताको त्यस्तै p implies q जस्ताको त्यस्तै लेखेर एन्ड दिने अनि यो कन्क्लुजनलाई निगेसन गर्दिने त यसको निगेसन लेख्नु छ भने हामीले यसलाई लेख्ने p implies q एन्ड निगेसन अफ r भनेपछि हामीले के लेखौं निगेसनमा
पी इम्प्लाइज क्यू त पीले के भन्दैछ ल यहाँ लेखौँ यसलाई हेरेर लेख्ने पीले भन्यो 2 × 3 = 5 2 × 3 = 5 यो त पी को बारेमा लेखेँ अनि यहाँनिर के छ इम्प्लाइज त यहाँनिर दिने इम्प्लाइज अनि क्यू लेख्ने क्यूले के भन्यो 3 greater than 1 यो एउटा सिंगल स्टेटमेन्ट भयो अब यो एन्ड यहाँनिर एन्ड लेख्ने अनि आर लाई निगेसन गर्ने आर ले के भन्यो 6 इज इभन त यसको निगेसनले भन्छ 6 इज नट इभन बस दिस इज द निगेसन ख्याल गरिहाल राम्रोसँग यो कन्डिसनल को निगेसन लेख्ने तरिका यही छ यहाँनिर हाइपोथेसिसलाई जस्ताको त्यस्तै लेखेर एन्ड दिने अनि कन्क्लुजनलाई निगेसन गर्ने त हाइपोथेसिस भनेको पी इम्प्लाइज क्यू हो तेरा पहिला पी को बारेमा लेख्यौं पी ले के भन्दैछ 2 × 3 = 5 अनि यो इम्प्लाइज को इम्प्लाइज क्यू ले के भन्यो 3 greater than 1 यो भयो हाइपोथेसिस जस्ताको त्यस्तै लेख्ने अनि एन्ड यहाँ र एन्ड आर को निगेसन त यहाँ आर 6 इज इभन यसको निगेसन 6 इज नट इभन ठीक छ त यस्तो क्वेशनको सोलुसन यसरी गरिन्छ पहिला सिम्पल स्टेटमेन्टहरुलाई नोटेसन दिन्छौं त्यसलाई सिम्बलमा लेख्छौं ट्रुथ भ्यालुबाट यसको ट्रुथ भ्यालु निकाल्छौं त्यसपछि यसको निगेसन लेख्छौं हैन त्यस्तो क्वेशनहरु तिमीहरु गर्न सक्छौ मलाई विश्वास छ तिमीले बुझेको होला बुझेको छैन भने यसलाई रिपिट गरेर हेर ओके अब नेक्स्ट टाइपको क्वेशनहरु नेक्स्ट भिडियोमा ल्याउँछौं ओके बाइ